भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल टेलिभिजन र क्यापिटल एफएम सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूमा हार्दिक हार्दिक स्वागत गर्दछु म सरस्वती गौतमको तर्फबाट। श्रोता मित्र, हामी सृजनाको डबली मार्फत अतिथिहरूसँगका अन्तरङ्ग कुराकानी लिएर यहाँहरू माझ प्रस्तुत भएका छौँ। आज हामीसँग अतिथिमा हुनुहुन्छ राजन प्रसाद नेउपानेज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। यो क्यापिटल टिभी हेरेर बस्नुभएका अनि क्यापिटल एफएम सुनिरहनुभएका अनि त्यस्तै अनलाइनबाट यो प्रसारणलाई सुनिरहनुभएका आदरणीय श्रोता अनि तमाम साहित्यप्रेमी सम्पूर्ण साहित्य अनुरागीहरू अनि क्यापिटल एफएम र क्यापिटल टेलिभिजनको टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु र यहाँलाई नमस्कार, साहित्यिक अभिवादन पनि। हजुर, यहाँ त एउटा कुशल स्रष्टाको रूपमा र चिनिनु भएको छ। कस्तो लाग्छ यहाँलाई? बजारमा जसरी यहाँ चाहिँ एउटा एकदम कुशल हो राजन प्रसाद नेउपाने भन्ने बित्तिकै साहित्य जगतमा चिर परिचित हुनुभएको छ, यो स्थान कायम गर्न के सङ्घर्ष गर्नुभयो यहाँले? हजुर धन्यवाद प्रश्नको लागि। वास्तवमा हामी कस्तो हुन्छौँ भने कति प्रसिद्धि कमाइयो, कति गरियो, कतिले चिन्छन् अथवा कतिले मन पराउँछन्, त्यो एउटा छुट्टै विषयवस्तु र प्रसङ्ग हो। हेर्नुहोस्, एउटा घर बनाउँदाखेरि त्यो घर निर्माण गर्नको लागि त्यहाँका मजदुरहरू मध्ये ठेकेदार अथवा त्यो मजदुर लगाउने एउटा समूहको नाइकेलाई सबैले चिन्छन्। तर कति बेलासम्म जबसम्म त्यो घरको फिनिसिङ आउँदैन, त्यसपछि त्यो घर कसले बनाइदियो, त्यहाँ को बस्छ, भोलि कसलाई हस्तान्तरण गर्छ, यो विषय पर्दा पछाडि नै हुन्छ। साहित्य र सञ्चारमा लागेर काम गर्दाखेरि त्यो दुनियाँबाट थाहा पाउने कुरा कस्तो रहेछ भनेदेखि कतै सङ्घर्ष गरियो भन्दा पनि कतै मन र मुटुहरूमा बस्न सकियो त, कतै मान्छेको आकर्षणको केन्द्र भइयो त भन्ने कुरा चाहिँ आफूले गरेको काम र त्यसको प्रकृतिमा चाहिँ भर पर्छ। किनभने मैले काम गर्ने क्रममा म चाहिँ पब्लिकको इन्ट्रेस्ट केमा छ, उसका पीडा र दुःखहरू केमा छन् अनि ऊ सुख र शान्ति केमा छ, सन्तोष केमा लिन्छ, त्योतर्फ बढी ध्यान दिन्छु। त्यस कारण पनि हुनसक्छ त्यो प्रसिद्धि। तर अब म आफैलाई त कसरी भनौँ त्यो प्रसिद्धि छ भनेर, तर पनि सामान्यतया मैले भन्नुपर्दा दुःख नगरी बिउै नरोपी बिरुवा कसरी उम्रियो होला, त्यहाँबाट कसरी फल लाग्यो होला, यो कुरा त अब भन्न सकिँदैन। यो जिम्मेवारी चाहिँ म मेरा आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू अनि मलाई राजन नेउपाने भनेर चिन्ने जति पनि साहित्य प्रेमी हुनुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ, साहित्यिक जगतका व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई नै जिम्मा लगाउँछु। हजुर, यहाँ त एउटा नोबेल साको साहित्य संस्थाको हजुर संस्थापक पनि हुनुहुन्छ। हजुर होइन, संस्थापक संयोजकमा हुनुहुन्छ। हजुर, यो के उद्देश्यले यो संस्था खोल्नु भएको? अब यहाँले मेरो पृष्ठभूमिलाई निकाल्ने कोसिस गर्नुभयो। म ओखलढुङ्गामा जन्मेँ। म बाल्यकालदेखि नै जब विद्यालय शिक्षामा म थिएँ त्यति बेलादेखि म कथा, कविताहरू, निबन्धहरू प्राय लेख्थेँ। मलाई साहित्यप्रति रुचि थियो। त्यति बेला अहिले जस्तो रेडियो सुन्न पाइँदैन थियो, कसैको घरमा रेडियो हुन्थ्यो। यो धेरै कालखण्ड त बितेको छैन, तैपनि यो कालखण्ड बिचमा कस्तो देखिन्छ भने यति धेरै विकास भएको र मिडियाको पहुँच पुगेको चाहिँ धेरै समय भएको छैन, भर्खरै जस्तो लाग्छ। त्यति बेला हामी गोर्खापत्र भन्ने एउटा पत्रिका जान्थ्यो, त्यो चाहिँ मेरो घर हुलाकको नजिकै थियो। एक हप्ता पछाडि त्यो पत्रिका पुग्दाखेरि त्यो पत्रिका पढ्नको लागि हामी लाइनमा बसेर त्यहाँको हुलाकी दाजुलाई चाहिँ कहिले काँक्रो कहिले के उपहार टक्राउँथ्यौँ, उहाँले पत्रिका दिनुहुन्थ्यो। हजुर, यस्तो दिन हुँदा त्यो पत्रिकामा छापिएका कविता, लेखहरू अनि त्यहाँ लेखिएका पत्रकारहरूले लेखेका विषयवस्तुहरू पढ्दा मलाई लाग्थ्यो एक दिन म पनि यसरी पत्रिकामा लेख्न पाए हुन्थ्यो, अथवा म पनि कुनै ठाउँको सञ्चार क्षेत्रको मान्छे बन्न पाए हुन्थ्यो, मलाई लाग्थ्यो। नभन्दै जब म विद्यालय शिक्षा छोडेर सकेर काठमाडौँ आएँ, यसपछि यहाँ कलेजको अध्ययन सुरु भयो। कलेजको अध्ययन सुरु भए सँगसँगै कलेजका विभिन्न समूहहरूमा साहित्यिक जमघट हुन्थे। ती साहित्यिक जमघटमा बस्ने, कविता सुनाउने, गीतहरूमा सहभागी हुने, यी कार्यक्रममा सहभागी हुँदाहुँदै इन्ट्रेस्ट जाग्दै गयो। त्यसपछि मैले विभिन्न अरू सङ्घ संस्थाहरूको प्रतिनिधित्व गरेँ, त्यहाँ सदस्यता लिएँ र काम गर्दै गइयो।
तर पनि मलाई सन्तुष्टि भइरहेको थिएन। म चाहन्थेँ एउटा यस्तो स्वतन्त्र अर्गनाइजेसन बनोस्, स्वतन्त्र संस्था बनोस् जसमा सबै पुस्ताहरूको चाहिँ त्यसमा समावेशी सहकारी होस्। त्यसमा महिला पुरुष नछुट्याइयोस्, अनि त्यसमा यो जान्ने यो नजान्ने, यो चाहिँ एकदमै वरिष्ठ यो कनिष्ठ यो नछुट्याइयोस्, सबैको सहभागिता होस् भन्थे। तर म पनि कसैद्वारा सञ्चालित हुने अनि कसैको नियम परिधिभित्र बाँधिनु पर्ने कारणले त्यो पुरा हुन सकेको थिएन। त्यही क्रम सँगसँगै मेरो इच्छा पुरा गर्नको लागि जब म क्यापेबल भएँ, साथीहरूको एउटा टिम बन्यो, अनि त्यो टिम बनिसकेपछि चाहिँ हामीले त्यो खालको एउटा संस्था खोलौँ भनेर नोबेल साकोस साहित्य संस्था भनेर अपडेट गऱ्यौँ। अहिले त्यो संस्था एउटा साहित्यकारहरूको बगैँचाको रूपमा रहेको छ। तपाईँ बगैँचा भन्ने बित्तिकै बुझ्नुहोस्, त्यहाँ त हजारौँ किसिमका फुलहरू फुल्न सक्छन्, त्यहाँ कुनै पनि फुललाई वञ्चित गरिएको छैन। एउटा बगैँचामा चाहिँ धेरै फुलबारीमा चाहिँ विभिन्न खालको फुलहरू फुल्न सक्छ। त्यस्तै नोबेल साकोस एउटा सबै साहित्यकर्मीहरूको, सबै भाषाभाषीहरूको, सबै जात जातिको, सबै धर्म र संस्कार संस्कृतिको, कला धार्मिक आस्था सबै ठाउँको एउटा साझा चौतारी बनाउन हामी सफल भएका छौँ। र मैले उद्देश्य पनि त्यही राखेको थिएँ र त्यही अनुसार यो संस्था गठन गरेर आज सञ्चालन गर्दैछौँ। यो संस्थाले सफलता कतिको कायम गरेको छ त? अब संस्थागत रूपमा हेर्नुहुन्छ भनेदेखि हामी आर्थिक रूपमा त सबै अब साहित्यिक संस्थाहरू गरिब र कमजोर छन्। फेरि यो देशमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। सुनिन्छ साहित्यिक र सञ्चार जगतको लागि अथवा अन्य विभिन्न क्षेत्रको लागि बजेट व्यवस्थापन गरिएको छ, तर हामीले चाहिँ आजसम्म त्यो पाएका पनि छैनौँ। हामी सङ्घर्ष गर्दै खोज्न गएका पनि छैनौँ वास्तवमा। किनभने हामीले एक दुईचोटि सम्पर्क राख्दा स्थानीय रूपमा के थाहा पाइन्छ भने त्यो चाहिँ अरू कसैकोमा गइसकेको छ, यसपालिको सकिएको छ भन्ने हामी पाउँछौँ। तर निष्क्रिय संस्थाहरूलाई चाहिँ बजेट वितरण गरेर सक्रिय संस्थाहरूलाई वास्ता गरिँदैन भने भइगयो हामी हाम्रै स्रोतबाट चल्छौँ भन्दै हामी अगाडि बढ्यौँ। पक्कै गाह्रो छ र यसको व्यवस्थापन गर्नको लागि साथीहरूबाट हामीलाई सहयोग छ। आर्थिक रूपमा त होइन, सामाजिक रूपमा। त्यसै गरी उहाँहरूको चाहिँ एउटा भनौँ भौतिक रूपमा उपस्थिति राम्रो हुन्छ, साङ्गठनिक एकता छ, जसको कारण हामी यो संस्थालाई अहिले स्थापित गराउनको लागि एकदमै भूमिका खेलेको छ। र केही साथीहरूले अक्षय कोषको व्यवस्था गरिदिनु भएको छ। हामी वार्षिक रूपमा यसमा सम्मान र पुरस्कारहरू दिन्छौँ र हामीले एउटा लोगनै बनाएका छौँ। हामीलाई हाम्रा चाहिँदैनन्, राम्रा चाहिन्छन्। देशको कुनै पनि भूभागमा बस्ने, देशको कुनै पनि क्षेत्रमा बस्ने र विश्व भूगोलको कुनै पनि कुनामा बसेर नेपाली भाषा साहित्यको काम गर्ने, नेपाली भाषा साहित्यको उन्नयनमा, प्रगतिमा, प्रवर्धनमा काम गर्ने मान्छेलाई चाहिँ अथवा साहित्यकारलाई, सञ्चारकर्मीलाई, त्यसै गरी साहित्यिक योगदान दिने व्यक्तित्वलाई चाहिँ हाम्रो संस्थाले सम्मानित र पुरस्कृत गर्छ। यसको अर्थ सम्मान र पुरस्कारमा ठुलो रकमको व्यवस्था हामीले गर्न सकेका छैनौँ, तर शुद्ध र पवित्र रूपमा हुनेसम्म हाम्रो विवेक लगाएर, बुद्धि लगाएर, भएको स्रोतलाई प्रयोग गरेर हामीले काम गर्दै गरेका छौँ र यसको स्थायित्वको लागि हामीले जरुर काम चाहिँ गर्दैछौँ। अब कति सफल हुन्छ त्यो चाहिँ भविष्यमा हेर्नुपर्छ। हजुर, सफलता लियोस् कामना। एउटा रचना सुनौँ न। हजुर, अब यहाँले एउटा रचना भन्नुभयो। म नर्मल्ली कविता लेख्छु विशेष गरी, त्यसपछि म हाइकुहरू अनि लघुकथाहरू, समालोचनातर्फ पनि मेरो इन्ट्रेस्ट छ, म गर्दैछु। म तपाईँलाई पहिला चाहिँ आदरणीय क्यापिटल एफएम हेरिरहेका, क्यापिटल एफएम सुनिरहेका, क्यापिटल टेलिभिजन हेरिरहेका अनि सिएमसी ग्रुपबाट अनलाइनमा हामीलाई हेरिराख्नुभएका, पढिराख्नुभएका, देखिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूको लागि म एउटा कविता नै सुनाउँछु। यो कविता मैले अहिले चाहिँ लेखेको होइन। यो कविता मैले जति बेला कोरोनाको कहर सुरु भएको थियो र कोभिडले नेपालीहरूलाई आक्रान्त पारेको अवस्था थियो, त्यो आक्रान्त पारेको अवस्थामा कस्तो थियो भन्नुहुन्छ भने अघि पछि हामी सहरमुखी छौँ, जब समस्या आइपर्छ हामी गाउँमुखी हुन्छौँ। म पनि गाउँमा जन्मेको केटो, गाउँबाट काठमाडौँ आएपछि अरू बेलामा म कहिले पनि गाउँ सम्झेर मलाई याद आएन। जब काठमाडौँमा बसेर भात खान नपाइने अवस्था आउँछ, रोग व्याधिले सताउँछ अथवा विभिन्न घटना दुर्घटनाहरूको परिप्रेक्ष्यमा हिँड्नुपर्छ, त्यति बेला मलाई गाउँको याद आउँछ। र म जस्ता धेरै मान्छे छन्, धेरै राजा न्यौपानेहरू छन् जसले सुखमा मात्रै गाउँ सम्झेका छन् र आफ्नो मातृभूमि, आफू जन्मेको जन्मभूमिलाई सम्झेका छन्। मैले पनि त्यो जन्मभूमि सम्झेर त्यति बेला गाउँ गएका मान्छेहरूलाई लिएर एउटा कविता लेखेको छु। मैले अहिले पढिरहने, वाचन गर्ने कविताको शीर्षक रहेको छ कोरोना कहर गाउँ र सहर। केही दिन भयो हाम्रो केन्द्रीय राजधानी गाउँ गएको छ, केही दिन भयो हाम्रो केन्द्रीय राजधानी गाउँ गएको छ, सहरमा बस्न सकेन राजधानी। सहरमा त महामारीको रूप लिएर कोरोना आएको छ, सहरको मुख्य केन्द्र रत्न पार्कमा मानमा भरेर ऐसेलु र काफल खानेहरू।
सहरको मुख्य केन्द्र रत्नपार्कमा मानामा भरेर ऐसेलु र काफल खानेहरू, होटल रेस्टुराँमा पिज्जा बर्गर फाल्नेहरू, डिस्को र थेकहरूमा रातभर झुम्नेहरू, रोजीरोटीमा सहरमा व्यस्त हुनेहरू, पार्टी र भोजमा सुर बेसुर हुनेहरू, सहरमा दिनभर लुक्ने र रातभर नसुत्नेहरू सबै राजधानी लिएर गाउँ गएका छन् आजभोलि। राजधानी लिएर गाउँ गएका छन् आजभोलि। गाउँघरका वनपाखामा ऐसेलु काफल टिप्न पसेका छन्। हिजो गाउँको नाम लिनसम्म लाज मान्नेहरू अहिले सहरमा कोरोना छिरेपछि राजधानी बोकेर गाउँ गएका छन्। उता गाउँमा केन्द्रीय राजधानी आएर होला सहरका संस्कार आएका छन्। बाँच्न चाहनेहरू जीवन लिन आएका छन्। सहरले लखेटेकाहरू आश्रय लिन आएका छन्। त्यसैले गाउँले नयाँ जीवन पाएको छ। गाउँले नयाँ जीवन पाएको छ। आत्मसम्मान बटुलेको छ। आफूले जन्माएकाहरूलाई संरक्षण दिन पाउँदा गर्वले छाती फुलाएको छ। कमसे कम सुख शान्ति र समृद्धिमा नसम्झे पनि आपत पर्दा, भोकमरी लाग्दा, प्रकोप र महामारी फैलँदा जन्मे हुर्केको माटो सम्झेर आफ्नो छातीमा आएका सन्तानलाई आश्रय दिन पाउँदा गाउँको हृदय आज प्रफुल्लित भएको छ। अस्ति भन्दा भिन्न भएको छ अहिले गाउँ। सहरको रङ्गीन दुनियाँ छाडेर केही दिन भए पनि सहरकै सभ्यता र संस्कार बोकेर सहरवासीहरू राजधानी लिएर गाउँ आएका छन्। गाउँका मूल बाटोमा निरीह बनेका किराना पसलहरूमा भिडभाड बढेको छ। चुरोट, रक्सी, बियर, गुड्खा, पान पराक आदिको व्यापार निकै फस्टाएको छ। जुवा तास घरमा मौलाएको छ। सहर राजधानी बोकेर मानौ गाउँमा उत्सव मनाउन झरेको छ। हुन त सहरमा कोरोनाको कहर छ। गाउँमा भने अलग्गै रौनक छ। बाली लगाउने बेला सहरको कंक्रिटको खेतमा बस्नेहरूलाई महामारीमा गाउँले अन्न खुवाएकै छ। गाउँको संस्कार भुलेकाहरूलाई गाउँले आफ्नो परिचय दिलाएको छ। भन्दैछन् गाउँमै बुढा भएका साइला हजुरबुवा। राजधानी आएको गाउँ पनि अब समृद्धतर्फ जान्छ रे। पल्ला घरे काकाको होटलले पनि त्यही संकेत गर्छ रे। मूल बाटोको लामा दाईको भट्टीले पनि त्यही उकालो चढ्दैछ रे। हो, समाचारमा विश्वका देशहरू अनि हाम्रो राजधानी सहर पनि कोरोनाको क्वारेन्टाइनमा छ। तर देशभरका गाउँहरूमा भने केन्द्रीय राजधानी आएको छ। हुन त गाउँमा पनि क्वारेन्टाइन छ, तर अलि फरक छ। खसी बोका कुखुराको खोजी निकै व्यापक छ। मानौ केही दिनलाई राजधानी गाउँ आउँदा 8 महिनापछि आउने महान चाड दशैं अहिले आएको छ। जसले जे भनोस् अहिले गाउँमा केन्द्रीय राजधानी गएको छ। सावधान, कसलाई के थाहा, राजधानी गाउँमा आइरहँदा राजधानी लिएर आउने सहरवासीसँगै कतै कोरोना पनि गाउँघरतिरै पो सरिसकेको छ कि वा बसाइ सर्ने तर्खरमा छ। जे होस् कोरोना मानव अस्तित्व बचाउन अनुशासित बन है राजधानी भन्दैछन् सबै गाउँलेहरूले। तर हाम्रो राजधानी अझै पनि गाउँ झरेको झरै छ। यस्तै छ अहिले कोरोना कहर। गाउँ र सहरले हाम्रो सहरलाई समाउन खोज्दा हाम्रो केन्द्रीय राजधानी देशैभरका गाउँमा पसेको छ। महामारीमा बाँच्ने र फेरि गाउँ बिर्सेर सहर पस्ने आशा लिएर एमलोक बन्ने डरले राजधानी गाउँ झरेको हो बुझेका छन् जन्मेर गाउँमा। गाउँमै जीवन दिन चाहनेहरूले त्यही भएर कोरोनाको कहर नल्याउनु है राजधानी भन्दैछन् सहर छन् प्रत्येक गाउँले, प्रत्येक सहर छन् प्रत्येक गाउँले। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, यति मिठो रचना सुन्यौँ हामीले र अझै पनि सुन्न बाँकी नै छन्, अझै पनि कुराकानी बाँकी नै छन्। तर एकैछिन व्यापारिक विश्रामपछि पुनः हामी यहाँहरूमा जोडिने नै छौँ। क्यापिटल टिभी हेर्दै रहनुहोला। अहिले ब्रह्मपुत्रको इस्युमा छटपट्टि चाहिँ इन्डियालाई हामीले चाहिँ गोर्खालीहरूलाई चाहिँ बन्द गरिदियो भने को गएर काश्मीरमा लड्छ। यो देश बर्बाद हुन लाग्दा 4-5 वटा पात्रहरू छन्, नामै लिन्छु गनाकाहरू।
त्यतिखेर पनि एउटा मात्र उद्देश्य कि मलाई मेरो अंश देऊ। मदन भण्डारीको हत्या हुनुभन्दा अगाडि वा सामान्य केन्द्रीय सदस्य मात्रै हो केपी ओली। इतिहास साँची छ, तपाईँ हामीले हेरे हुन्छ, पल्टाए हुन्छ, पढे हुन्छ। बाबुआमालाई निकाल्यो भने घरबाट के भन्छ, ठिक छ भाइ निकाल्नुहोस्, वृद्धाश्रम उता खोलिया छ त्यहाँ गएर बस्नु है, अनि सम्पत्ति झन् जम्मै मोज गर्नुहोस् तपाईँ। अब हामीहरूको नेताको हामीहरू पिक्चर हेर्नु त, एयरपोर्ट ठेक्का दिने यिनीहरू नै होइन, दुईचोटि एयरपोर्ट ठेक्का दिएछ पार्टी चलाउनलाई, नम्बर 1। त्यो पछि अस्ति भर्खरको तपाईँको बम बनाउने मान्छे लिएर आएर त्यहाँ बम पड्केर घाइते हुँदाखेरि भट्टीमा हालेर पोल्ने मान्छे पनि मन्त्री भएका छन्। कार्यक्रम सिर्जनाको डबली। पुनः स्वागत छ यहाँलाई। हजुर धन्यवाद। हजुर राजनजी, यहाँ त सञ्चारकर्मी पनि हुनुहुन्छ। सञ्चारकर्मी र साहित्य दुईटैलाई कसरी लग्नु भएको छ? हजुर धन्यवाद। अब यहाँले भन्नुभयो सञ्चारकर्मी अथवा सञ्चार क्षेत्र र साहित्य क्षेत्रलाई कसरी सँगै लगिराख्नु भएको छ। हजुर वास्तवमा सञ्चार क्षेत्र भनेको यस्तो क्षेत्र हो जसले मानिसका दुःख पीडा भौगोलिक अवस्था वातावरण सामाजिक दृष्टिकोण सबैलाई समेट्नुपर्छ। सञ्चारकर्मी भित्र हुने गुणहरू एउटा निश्चित मापदण्डभित्र बसेर राज्यलाई सपोर्ट गर्दै समाजलाई उत्तरोत्तर प्रगतितर्फ लाने, विकृति विसङ्गतिहरूलाई सही ढङ्गमा केलाउँदै त्यसलाई सकारात्मक सोचतिर लाने कर्तव्य सञ्चारकर्मीको हुन्छ। यो क्रममा देशका भूगोलहरू हिँड्नुपर्छ, समाजका विभिन्न दृष्टिकोणभित्र छिर्न सक्नुपर्छ, समाजका गतिविधिहरूलाई अँगाल्न सक्नुपर्छ। यसरी अँगाल्दै जाँदा म पनि साहित्यिक कर्म गर्न अझ सजिलो भएको छ। साहित्यिक कर्म किन सजिलो भएको छ भन्नुहुन्छ भने साहित्य भन्ने बित्तिकै हामीले बुझ्छौँ जीवन र जगतलाई निकै नजिकबाट हेर्ने एउटा दूर दृष्टिकोण नै साहित्य हो। त्यो साहित्यलाई गर्ने क्रममा चाहिँ मलाई यो सञ्चार कर्मले चाहिँ निकै सजिलो बनाएको छ, सहज बनाएको छ। किनभने म मिडियाको काम गर्दा, सञ्चार क्षेत्रको काम गर्दा जहाँ पुग्छु त्यहाँ केही न केही पाउँछु। समाजको ठुलो एउटा कालखण्ड त्यहाँ पाउँछु, राज्यको आतङ्क पाउँछु, समाजमा भएका गतिविधिहरू, समाजमा हेपिएका पेलिएका दबिएका आवाजहरू म त्यहाँ पाउँछु। त्यसै म भित्र एउटा कौतूहलता जाग्छ, प्रेरणा जाग्छ, अनि सीमान्तकृत वर्ग र उच्च वर्ग बिचको जुन खाडल छ त्यो म पाउँछु। ती कुराले मलाई साहित्यिक योगदान दिन्छ, साहित्यिक ऊर्जा थप्छ, अनि म साहित्य रचनातर्फ अगाडि बढ्छु। हजुर अब यो हजुर वास्तवमा नङ र मासुको जस्तै सम्बन्ध बताउनु भयो। यहाँलाई सञ्चारले साहित्यलाई अझ साथ दियो, अझ यहाँको साहित्य कलम चाहिँ अझ अगाडि बढ्न पुग्यो। त्यसैले भनिएको होला जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि, होइन? कविको कलम र हजुर यो दृष्टिकोण भन्ने यहाँको कविता सङ्ग्रह छ, यसभित्र के दिन खोज्नु भएको छ? यो दृष्टिकोण अघि यहाँले भन्नुभयो नि जस्तै जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। वास्तवमा हो क्षितिजको पारिपट्टिबाट उदाउने सूर्य, त्यो क्षितिज पारी म होइन, कुनै पनि कवि कहिल्यै पुगेका छैनन्। तर क्षितिज पारीको कथा कविहरूले लेख्छन् अथवा सर्जकहरूले देख्छन्। त्यसैले भनिन्छ स्रष्टा द्रष्टा पनि हो। त्यही द्रष्टा हुने क्रम सँगसँगै यो मेरो दृष्टिकोण नामक यो सङ्ग्रहभित्र जुन यहाँको हातमा छ, यो दृष्टिकोणभित्र चाहिँ यसमा मेरो आफ्नो दृष्टिकोण छ। समाजको बारेमा, परिवारको बारेमा, माया प्रेमको बारेमा, भौगोलिकताको बारेमा, अनि समाजका विभिन्न कालखण्डमा राज्यले फैलाएका गरेका गतिविधिहरूको बारेमा मैले यो भित्र केही आफ्ना भावनाहरूलाई समेटेको छु। हजुर यसभित्रबाट एउटा रचना सुनौँ न। यो भित्रबाट रचना चाहिँ अब मैले यसमा छान्न पाइरहेको छैन। मैले अहिले सट्टै एउटा मनका तरङ्गहरू भन्ने एउटा शीर्षक यहाँ देखियो पल्टाउँदा म यही वाचन गर्छु। यसलाई चाहिँ अब कुनै बेला एउटा स्रष्टा हिजो बच्चा थियो, त्यो बच्चापनदेखि ऊ युवक भयो, युवकपछि उसले वयस्क जीवन बिताउँदै आजको यो उमेरसम्म आइपुग्दाखेरिका गतिविधिमा पक्कै परिवर्तन आउँछ, परिपक्वता आउँछ। यो दृष्टिकोणभित्र चाहिँ परिपक्वता नआउँदैखेरिका केही गतिविधिहरू पनि छन्। म मनका तरङ्ग शीर्षकबाट एउटा कविता वाचन गर्छु। उठे बाध्यताको ओछ्यानबाट बिस्तारै, उठे बाध्यताको ओछ्यानबाट बिस्तारै, खोले मनको ढोका आफूलाई भुलाउन सुस्तरी। चकमन्न रात थियो, सडकमा जडिया कराउँदै थियो, बरन्डाबाट चियाएँ, थाहै नदी मेरी प्यारी आइन् कि भनी।
आँखा चिम्लिए उनकै मुस्कान दृश्यमा सजाउँदै थाहा पाएँ मेरै हृदयमा बसेकी रहेछन् प्रियता रमाउँदै किन यति धेरै स्नेह अनि अनाहकको छटपटी थाहा पाएकै हो माया साथ डाँडा पारीबाट भेट हुन आउनुपर्छ भनेर धेरै खोला तरेर हिँड्दै खेतबारी हिँड्दै किन जल्यो यसरी बिर्सेर कार्लेबाट चाँडै आएछु एकछिन प्यारीसँग अन्तरङ्ग गरौँला भने चाहनामा बाधक बन्यो अनुपस्थिति पनि हामी सबैका कति तर सबै हाम्रा जति केही लागेन बाध्यताको पछाडि म लेखिरहेछु उनी मेरो कलम भरि प्रोत्साहन पाइरहेछु जीवनभरि कार्यभारले कति थकिन होला सम्झिरहेछु मुटुभरि। यो प्रसङ्ग चाहिँ म यहाँलाई अलिकति बताउँछु। यो चाहिँ मान्छेहरू बाध्यताले विभिन्न मुलुकमा गएका हुन्छन्, कसैका श्रीमान विदेश गएका छन्, कसैका श्रीमती विदेश गएका छन्, कसैका प्रेमिका छुट्टिएर बस्नु परेको छ। र यो अहिले मैले पढिरहेको कविता चाहिँ खालि प्रेम प्रेमिकासँग अथवा श्रीमान श्रीमतीसँग मात्रै पनि सम्बन्धित छैन। यो माया र प्रेम भनेको जोसँग जसरी पनि गाँसिन सक्ने विषयवस्तु हुन्छ। यो पवित्र प्रेमसँग सम्बन्धित विषयवस्तुमा एक व्यक्ति जसले अर्कोलाई अगाध प्रेम गर्छ अथवा जो पुरुष त्यो महिलालाई अगाध प्रेम गर्छ ऊ आफूबाट टाढा छ भने उसको प्रतीक्षामा बसिरहँदाखेरि आउने मनोभावलाई यहाँ व्याख्या गरिएको छ, बयान गरिएको छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो कृति र प्रवृत्ति समालोचना सङ्ग्रह छ, यहाँ धेरै स्रष्टाहरूको समालोचना अटाएको छ। कतिको न्याय गरेको छ त स्रष्टालाई यो कृति? हजुर, अब यो कृति र प्रवृत्ति यहाँले जुन भन्नुभयो यो कृति र प्रवृत्ति मेरो समालोचना सङ्ग्रह हो। यसमा मैले लगभग तपाईँको यो सङ्ग्रहभित्र चाहिँ मेरो 20 जना व्यक्तित्वहरूको किताबलाई उहाँहरूको लेख रचनाहरूलाई मैले समीक्षा समालोचना गरेर यसमा राखिरहेको छु। यहाँ मैले यो जसको समालोचना जुन कृतिको समालोचना गरेँ त्यो राइटर चाहिँ अथवा त्यो लेखक त्यो स्रष्टा मध्ये यहाँ भएका मध्ये म अहिले चाहिँ चिन्छु। जुन बेला मैले यो पुस्तक लेखेँ ती मध्ये म 5-7 जना भन्दा बाहेकलाई चिन्थिनँ। उहाँहरूको किताब मैले पढ्ने अवसर पाएँ र त्यो किताब पढिसकेपछि मैले मेरो मनभित्र भएका भावनालाई तथ्यपरक ढङ्गले, किनभने समालोचना चाहिँ भावमा बग्दैन। समालोचना भनेको सिर्जना मनोभावले आउने होइन। समालोचना भनेको चाहिँ तपाईँको अर्काको कृति पढेर, लेख रचना पढेर त्यो एउटा निश्चित नियमभित्र बाँधिएर अनि त्यसमा केलाउनु पर्छ। तपाईँको जस्तै चामलमा बियाँ केलाए जस्तै हो यो। यसरी केलाउने क्रममा अब न्याय कति भयो कति भएन चाहिँ म भन्न सक्दिनँ। मैले सकेसम्म न्याय गरेँ। मेरा अग्रजहरू हुनुहुन्छ, उहाँहरू जति बेला म भर्खर समालोचना गर्न थालेको थिएँ हैन, यसको लागि मैले वरिष्ठ समालोचक युवराज मैनालीजीलाई सम्झिन्छु अनि यसमा खगेन्द्र लुइटेल सरलाई पनि सम्झिन्छु। उहाँहरूको प्रेरणा चाहिँ म माथि थियो। मेरो व्यक्तित्व, मैले गरिएको काम अनि म हिँडिरहेको बाटो उहाँहरूले देख्दा मलाई तपाईँले समालोचना गर्नुपर्छ, समालोचना लेख्नुहोस् न, तपाईँलाई राम्रो हुन्छ भन्ने सल्लाह चाहिँ दिनुभएको थियो। किनभने म अरू एफएमहरूमा काम गर्दा, अरू टेलिभिजनहरूमा काम गर्दा अनि त्यसै गरी अन्य पत्र पत्रिकाहरूमा म स्तम्भहरू लेख्थेँ, कृति समीक्षा गर्थेँ र त्यो उहाँहरूले पढ्नु भएको रहेछ, हेर्नु भएको रहेछ, देख्नु भएको रहेछ, जसको कारण चाहिँ मलाई प्रेरणा दिनुभयो उहाँहरूले कि किताब निकाल्नुहोस्, जसको कारण मैले कृति र प्रवृत्ति निकाल्न सम्भव भयो। यो कृति र प्रवृत्ति निकाल्ने क्रममा चाहिँ म युवराज मैनालीलाई पटक पटक सम्झिन्छु। उहाँले मलाई एउटा प्रेरणा दिनुभयो जसको कारण म सफल भएँ र मलाई लाग्छ मैले न्याय गरेको छु। एकजना स्रष्टा त मसँग रिसाउनु पनि भएको छ, किनभने उहाँको बारेमा मैले किताब जे पाएको थिएँ मैले त्यही लेखेर यहाँ मैले लेखेको छु। तपाईँ जति उचाइको मान्छेले यस्तो कृतिहरू लेखेर नेपाली साहित्य जगतलाई भ्रम पार्नु हुँदैन भनेर यहाँभित्र लेखेको छु। उहाँले मसँग त्यसपछि बोलचाल कम गर्नुभएको छ, तर म उहाँलाई हार्दिकताका साथ अनुरोध गर्छु। उहाँ मेरो मान्य हुनुहुन्छ, विद्वान हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, के हुनुहुन्छ, मैले साम्बलिक उत्तर दिइरहेको छु। म उहाँलाई सम्मान गर्छु, अहिले पनि गर्छु। उहाँको जति विद्वता मेरो छैन, तर यसरी खोतल्ने क्रममा पाएका कुरा लेख्दा कोही पनि रिसाइदिनु हुँदैन। ममा पनि सबै गुण छैन, त्यसलाई सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। जे छ कृतिमा त्यसैलाई चाहिँ यहाँले के लाएर उतार्ने होइन, कृतिमा भएको कुरालाई चाहिँ के कमी कमजोरी भयो अथवा के ठिक छ के बेठिक छ मैले जानेसम्म, मैले बुझेसम्म, मेरो अध्ययन र विवेकले भ्याएसम्म चाहिँ त्यो विषयवस्तुमा कतै के हुनु पर्थ्यो के भएन
अथवा कस्ता कुरा चाहिँ राखिदिएको भए राम्रो हुन्थ्यो, त्यो स्तर केले माथि लान्थ्यो, नेपाली साहित्यलाई, नेपाली साहित्यिक जगतलाई उन्नयन गर्नको लागि, समृद्धि र सम्वर्धन र प्रवर्धन गर्नको लागि यस्ताले कति फाइदा गर्छ भन्ने कुरातर्फ समालोचना इङ्गित हुनुपर्छ। समालोचना चाहिँ सजिलो विधा होइन, धेरैले पढ्ने विधा पढ्नु चाहिँ पर्थ्यो, तर अहिले हाम्रो नेपाली पठ्य संस्कृति, पठनीय संस्कृतिको विकास नभएकोले त्यति धेरैले पढ्दैनन् भनिन्छ। मैले पनि यो कृति र प्रवृत्ति आज यहाँले देखाइदिनु भयो त्यति धेरै चर्चामा आएको थिएन, किनकि मैले आफूले पनि बाँडिनँ र यो यहाँभित्र भएका लेखकहरूले मलाई धेरैले चाहिँ धन्यवाद यसरी गरिदिनु भएछ, राम्रो छ भनेर मलाई भन्नुभयो, तर कतिपय रिसाउनु पनि भयो। यस्तै हुन्छ समालोचना चाहिँ। हजुर, अलिकति छुचो पनि भन्छन् नि होइन? छुचो भन्दा नि यथार्थपन हुन्छ, त्यसलाई छुचो मान्छन्। सत्य बोल्ने र सत्य लेख्ने मान्छे त छुच्चै हुन्छ। हजुर हजुर हजुर, अझै पनि हाम्रा कुराकानी बाँकी नै थिए, यति मिठा कुराहरू आइरहेको थिए, रचनाहरू पनि बाँकी नै थिए, तर पनि के गर्नु, समयले हामीलाई डाँडो काटिसकेको छ, त्यसैले समयलाई समात्न सकिँदैन, समयअनुसार चल्नुपर्ने भएको हुनाले आजको निर्धारित समय हाम्रो सकिसकेको हुनाले यहाँको छोटकरीमा केही छुट्यो भने? हजुर, अब धन्यवाद सरजी। मलाई यहाँले क्यापिटल एफएम र क्यापिटल टेलिभिजनको संयुक्त प्रस्तुतिमा ल्याएर कार्यक्रम सिर्जनाको डबलीमा यो शब्दहरू राख्ने, मेरा भनाइहरू राख्ने अनि दर्शक श्रोता सामु यसरी प्रस्तुत हुने मौका दिनुभएको छ, यहाँप्रति आभार छु। क्यापिटल टेलिभिजन र क्यापिटल एफएम सुनेर हेरेर साथ दिइरहनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। अब म सञ्चारकर्मी मान्छे अनि कार्यक्रम चलाउने एउटा कार्यक्रम सञ्चालक पनि हुँ। अब मसँग बोल्ने कुराको कमी हुँदैन। अर्को कुरो, मैले देखेका भोगेका कुराहरू यो 20-25 मिनटको समयमा, आधा घन्टाको समयमा सकिँदैनन् पनि, धेरै छन् र मैले आज पनि केही कुराहरू अब सुनाउने अझै प्रयत्न गरेको थिएँ, तर समय सकिसकेकोले यति भन्न चाहन्छु, कमी कमजोरीहरूलाई औँलाइदिएर मलाई अझै अगाडि बढ्ने प्रेरणा दिनुहुने सम्पूर्णप्रति मेरो हार्दिक कृतज्ञता छ। म मेरो गल्ती औँलाइदिएर मलाई सही बाटोमा लाने, सही बाटोमा हिँडाउने मेरा अभिभावकहरूप्रति, मेरा साथीहरूप्रति, सङ्गीहरूप्रति अनि मलाई साथ दिनुहुने संस्था सञ्चालनमा, मेरो कार्यगत एकतामा साथ दिनुहुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्छु र यो क्यापिटल एफएम र क्यापिटल टिभीको सम्पूर्ण परिवारप्रति पनि कृतज्ञताका साथ हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्छु। र बाँकी कुराहरू हामी अरू एपिसोडमा फेरि पनि कुरा गरौँला, ठिकै छ। त्यसको लागि सम्पूर्णप्रति हार्दिक धन्यवाद भन्दै नमस्कार, जय साहित्य भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजलाई बिदा हुन्छु। म सरस्वती गौतम पनि। हस्त बिदा दिनुहोस्। जय साहित्य। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।